सबैमा नमस्कार अनि हार्दिक स्वागत छ। लोकसेवा आयोगका विभिन्न किसिमका प्रतिस्पर्धात्मक परीक्षाहरूका लागि असाध्यै महत्त्वपूर्ण ऐन मध्येको एउटा महत्त्वपूर्ण ऐन हो सुशासन सम्बन्धी ऐन 2064 र नियमावली 2065 सम्बन्धीको व्यवस्था। यो विषयवस्तु लोकसेवा आयोगका वस्तुगत परीक्षाहरूको र विषयगत परीक्षा दुवै परीक्षाका लागि अति महत्त्वपूर्ण रहेको छ। त्यहीमध्ये आज नेपाल सरकारले जारी गरेको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 मा के कस्ता व्यवस्थाहरू रहेका छन्, के छ, कस्तो कस्ता किसिमका प्रक्रिया रहेछन्, त्यो भित्र रहेका पदाधिकारीहरूका काम कर्तव्य अधिकार, त्यो यावत विषयको जानकारी आज यो भिडियोमा समावेश गरेको छु। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 यसको प्रमाणीकरण 2064 साल माघ 23 गते भएको थियो भने सुशासन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी ऐन आजसम्म 2 पल्ट संशोधन भएको छ। केही नेपाल ऐन संशोधन गर्ने ऐन अथवा नेपालको सुशासन सम्बन्धी ऐनको पहिलो संशोधन 2072 साल फागुन 13 गते भएको थियो भने दोस्रो संशोधन 2075 साल 11 महिना 19 गते भएको थियो। अब त्यो भयो सुशासन सम्बन्धी ऐनको संशोधन सम्बन्धीको विषयवस्तु। अब हामी जाउँ आजको विषयवस्तु, यसको यहाँभित्र भएका व्यवस्थाहरू। सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन नै सुशासन सम्बन्धी ऐन हो। त्योभन्दा पहिला हामीले के कुरा बुझौँ भनेपछि सुशासन भनेको के हो? सुशासन भनेको विधिको शासन हो, असल शासन हो, कानुनी शासन हो, जसमा जवाबदेहिता हुन्छ, पारदर्शिता हुन्छ, जिम्मेवारी हुन्छ, समावेशिता हुन्छ, स्वच्छ र सभ्य प्रशासन कायम गरिएको शासकीय व्यवस्था भनेको नै सुशासन हो। सुशासन भनेको सभ्य प्रशासन, असल शासन र भ्रष्टाचार मुक्त कार्य विधिको प्रशासन भनेको नै वास्तवमा सुशासन हो। सुशासनले देशको शासकीय व्यवस्था कस्तो रहेको छ, राज्य प्रणाली कुन शासन अवलम्बन गरिरहेको छ भन्ने विषयको जानकारी प्रत्याभूति गराउनका लागि त्यो देशको सुशासनको प्रणाली कस्तो रहेको छ, शासन प्रक्रिया के रहेको छ भन्ने किसिमको जानकारी सुशासनले गरेको हुन्छ। यो भयो त सुशासन भनेको के हो भन्ने कुरा। अब जाउँ हाम्रो सुशासन सम्बन्धी ऐनको प्रस्तावनामा चाहिँ के भनेर गरिएको छ भने प्रस्तावना भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ है। पहिला प्रस्तावना भनेको के हो भने यो ऐन किन बनेको हो, यो ऐनमा के कुरा समावेश गरिएका छन् र यो ऐनले भन्न खोजेको, गर्न खोजेको र अवलम्बन गराउन खोजेको कार्य प्रक्रिया कस्तो हो भन्ने किसिमको जानकारी गराउनेका लागि नै सुरुमा नै प्रस्तावनाले त्यो भूमिका खेल्नका लागि प्रस्तावना राखिएको हुन्छ भने यो ऐनमा राखिएको प्रस्तावना सम्बन्धीको व्यवस्था के छ अथवा सुशासन सम्बन्धी ऐनको प्रस्तावनाले हामीले यसलाई अवधारणा भन्दा यसको कन्सेप्ट लिँदाखेरि अनि अर्को कुरा यसको आवश्यकता महत्त्व धेरै कुरा बुझ्नका लागि प्रस्तावनालाई चाहिँ एकदम राम्रोसँग बुझ्न सकेपछि त्यो ऐनभित्र भएका व्यवस्थालाई धेरै सहजता हुन्छ कि। त्यसैले यसमा जाउँ। सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 को प्रस्तावनामा के व्यवस्था छ भने मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी तथा जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउन कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन तथा असल शासनका आधारभूत मान्यतालाई आत्मसात गरी सर्वसाधारणले पाउनुपर्ने सेवा छिटो, सरिदो र कम खर्चिलो ढङ्गबाट पाउने अवस्था सिर्जना गर्नु, सुशासन पाउने नागरिकको अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयनमा ल्याउनु र प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्र र सहजकर्ताको रूपमा रूपान्तरण गरी मुलुकमा सुशासनको प्रत्याभूति दिने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकाले व्यवस्थापिका संसदले यो ऐन बनाएको हो। ल सुशासन भनेको के हो भनेपछि पनि हामी यहीबाट आउँछौँ। राज्य व्यवस्था सञ्चालन गर्नका लागि राज्यलाई व्यवस्थित, मर्यादित, पारदर्शी र स्वच्छ बनाउनका लागि बनाएको ऐन नै सुशासन हो। राज्यलाई जनमुखी, जवाबदेही, पारदर्शी र समावेशी राज्य व्यवस्था अवलम्बन गर्न गरिएको शासकीय व्यवस्था नै सुशासन हो। भ्रष्टाचार मुक्त र चुस्त प्रशासकीय शासन व्यवस्था कायम गरी आर्थिक अनुशासन र विधिको शासन अवलम्बन गरी सार्वजनिक सेवा प्रवाहलाई सुस्त दुरुस्त बनाउन बनिएको शासन पनि सुशासन हो।
यो यावत विषय सुशासन भनेको के हो भन्ने पनि यो बात थाहा भयो। अर्को कुरा, सुशासन किन गरिन्छ भन्छ भने जवाबदेहिता कायम गर्न, जनमुखी बन्नका लागि, पारदर्शी, समावेशी। यी भने जवाबदेहिता भनेको आफूले गरेका कामप्रति यो काम यहीले गर्यो भन्ने उसको त्यो प्रति जनतालाई जानकारी उपलब्ध गराउने कार्य भन्नु। अनि त्यसपछि जनमुखी भनेको जनताको अपेक्षा अनुसारको काम गर्न सक्नु, सबैलाई, सबै वर्ग, लिङ्ग, जात, समुदाय सबैलाई आत्मसात गरेर बनाएको शासन हो भन्ने किसिमको जानकारी भनेको नै सुशासन हो भन्ने किसिमको हाम्रो प्रस्तावनामा भयो। यो प्रस्तावनाबाट हामीले धेरै कुरा थाहा पाउन सकिन्छ कि यसको अर्थको विषयमा थाहा पाउन सकिन्छ, आवश्यकता यो किन बनेको हो भन्ने कुरा थाहा पाउन सकिन्छ, यसका कार्यहरू के हुन्, यस कस्तो किसिमको हुन्छ भन्ने कुरा थाहा पाउन सुशासन जान्न जरुरी छ। त्यसै गरी अब सुशासन ऐनमा हामीले मुख्य पढ्नुपर्ने भनेको त संविधान भन्नाले के बुझिन्छ भन्ने चाहिँ नेपालको संविधान सम्झनुपर्छ भन्ने। अनि मन्त्री भन्नाले प्रधानमन्त्री, यिनीहरू पदाधिकारी, पद भन्नाले कुन पद भन्नाले के बुझिन्छ भन्ने हो। हामीले मुख्य रूपमा जानुपर्ने भनेको हाम्रो विषयगत परीक्षाका लागि आवश्यक भनेको विषयगत तथा विभाग रहने भने यो पनि त्यति साह्रो आवश्यक छैन। हामीलाई चाहिने भनेको यहाँ हेर्नु, यो सुशासन ऐनबाट विषयगत परीक्षाका लागि सोध्न सक्ने महत्त्वपूर्ण कुरा भनेको यो प्रशासनिक कार्य सञ्चालनका आधारहरू के हुन् लेख भनेर। अथवा यसलाई अर्को तरिकाबाट के पनि भन्न सक्छ भने सुशासन ऐन भनेको के हो, सुशासन ऐन 2064 भएको प्रशासनिक कार्य सञ्चालनका आधारहरू के हुन् प्रस्ट्याउनुहोस् भनेर भन्न सक्छ। यो भनेपछि हामीले माथि भन्यौँ सुशासन भनेको के हो भन्ने कुरा, त्यसलाई स्टार्टिङमा लेख्यौँ। त्योभन्दा पछि अब प्रशासकीय कार्यका आधारहरू चाहिँ यो हुबहु लेख्नुपर्छ। मुलुकमा शासन सञ्चालन गर्नका लागि यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम प्रशासकीय कार्य सम्पादन गर्दा, अथवा यसले भन्न खोजेको के हो भनेपछि नेपालका शासन सत्ता सञ्चालन गरिसकेपछि जुन जनतालाई सार्वजनिक सेवा उपलब्ध गराउने उद्देश्यले स्थापना भएका प्रशासकीय कार्य सञ्चालन गर्ने निकायलाई कसरी गर्ने, कस्तो तरिकाबाट सञ्चालन गर्ने भन्ने विषयका त्यस्ता कार्यहरू सम्पादन गर्दा अथवा ती प्रशासकीय कार्यहरूलाई कार्यान्वयन गर्दै गर्दा, सञ्चालन गर्दै गर्दा कार्य सम्पादन गर्ने पदाधिकारीले संविधान र अन्य प्रचलित कानुनमा व्यवस्था भएका कुराहरूको अतिरिक्त देखाएका कार्य सम्पादन गर्नुपर्छ। यसले भन्न खोजेको के हो भने संविधानले नै प्रश्न तोकिदिएको छ कुन तहका व्यक्तिहरू प्रशासकीय निकायका पदाधिकारीहरूको काम कर्तव्य के हुने भन्ने संविधानले प्रश्न गरिछ। संविधान पछाडि स्थानीय सरकार सञ्चालन ऐनले पनि प्रश्न भनिदिएको छ। अन्य किसिमका विभिन्न किसिमका ऐन नीति नियमहरू छन् त्यसले पनि प्रश्न गरिदिएका छन् भने त्यसको अलावा ती काम त गर्नै पर्छ। संविधानले तोकेका काम, निजामती सेवामा प्रशासन सम्बन्धी ती कामहरू, अनि सार्वजनिक सुशासन सम्बन्धीका कामहरू, सार्वजनिक प्रशासन सञ्चालन ऐनका ती तोकेका काम त गर्नै छन्। त्यसको अलावा सुशासनले ती काम सँगसँगै प्रशासन सञ्चालन गर्दा अतिरिक्त काम के छन् भन्ने अब यहाँ हेरौँ। राष्ट्र र जनताको बृहत्तर हित गर्ने, एक समन्वय र समावेशीकरण आत्मसात गरेर शासन सञ्चालन गर्ने, कानुनी शासनलाई अवलम्बन गर्ने, मानव अधिकारको प्रत्याभूति गर्ने, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता तथा इमान्दारिता कायम गर्ने, आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त जनमुखी प्रशासन कायम गर्ने, प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता कायम गर्ने, प्रशासनिक संयन्त्र र निर्णयमा सर्वसाधारणको पहुँच वृद्धि गर्ने, विकेन्द्रीकरण तथा अधिकार निक्षेपण गर्ने र अर्को भनेको जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग गर्ने। यो भनेको राष्ट्र र जनताको हित नभए कुनै पनि सार्वजनिक प्रशासकीय कामहरू गर्दा पहिलो प्राथमिकता जनतालाई दिने र राष्ट्रको हितमा भएर मात्र काम गरिनुपर्छ भनेको। अर्को समन्वय र समावेशीकरण। समन्वय भनेको न्याय सबैका लागि समान हुनुपर्छ। कसैलाई आँख, कसैलाई पाख, कसैलाई एक किसिमको रुल लाग्ने, कसैलाई अर्को किसिमको नियम कानुनहरूको मापदण्ड अवलम्बन गर्नुपर्ने नभएर राष्ट्रपति होस् या भुइँ मान्छे होस्
या एउटा तपाईँको किसान होस् अथवा एउटा पाइलट होस्, त्यसलाई सबैलाई समान किसिमको कानुन लाग्ने र राज्यका सबै निकायमा समावेशीकरण अवलम्बन गर्ने, सबै जात जाति धर्म भाषा लिङ्ग समुदाय क्षेत्र वर्ग जुनसुकै सबैलाई समावेश गरेर कार्य सञ्चालन गरिनु पर्दछ भने कानुनको शासन। कानुनले जे तोकिएको छ त्यो सबैले पालना गर्नुपर्छ, कानुनमा तोकिए अनुसारको कार्य सञ्चालन गरिनु पर्दछ भने। जस्तै यिनले भन्न खोजेको के भने सार्वजनिक सेवा प्रशासन प्रदान गर्नका लागि महत्त्वपूर्ण भूमिका भनेको नेपाल सरकारको हो भने नेपाल सरकारले सार्वजनिक सेवा प्रशासन त्यो कानुनले तोकेको काम गर्नै पर्ने हुन्छ। के अरे गृह मन्त्रालयले शान्ति सुरक्षा कायम गर्ने भन्ने कानुनले तोकेको छ भने त्यो गृह मन्त्रालय र त्यसको मातहतमा रहेका निकायहरूले त्यो काम गरिनु पर्दछ, त्यो कानुनले तोकेको काम गर्नुपर्छ। कानुनमा उल्लेख भए भन्दा विपरीतका कामहरू गर्नु हुँदैन भन्ने काम भनेको कानुनको शासन हो। मानव अधिकार मान्छे भइसकेपछि मान्छेको रूपमा बाँच्न पाउने अधिकार भनेको नै मानव अधिकार हो, अथवा मानिसले जन्मसिद्ध रूपमा प्राप्त गरेर आनेको अधिकार नै मानव अधिकार हो। त्यो मानिसले प्राप्त गरेको अधिकारको संरक्षण व्यवस्थापन परिचालन र त्यसको प्रवर्धन गराउने काम चाहिँ गराउने तरिकाबाट सार्वजनिक प्रशासन सञ्चालन गरिनुपर्छ भन्ने अर्को सुशासन ऐनको अर्को महत्त्वपूर्ण प्रशासकीय काम हो। अर्को के भन्छ भने पारदर्शिता वस्तुनिष्ठता जवाबदेहिता र इमान्दारिता हुनुपर्छ। सबैले देख्ने सुन्ने बुझ्ने र उपभोग गर्न पाउने तरिकाले त्यो पारदर्शी हुनुपर्छ, वस्तुनिष्ठ हुनुपर्छ, जे कुरा हो त्यसमा तथ्यतामा आधारित हुनुपर्छ र जसले दिएको हो। जस्तै देशको शान्ति सुरक्षा कायम गर्नका लागि गृह मन्त्रालयको काम हो भने त्यसले गृह मन्त्रालयले त्यो कुनै पनि कामको राम्रा काम अथवा नराम्रा कामको जवाबदेही हुनुपर्छ। अर्को जस्तै सामान्य प्रशासन मन्त्रालय, अर्कोतिर हाम्रो जस्तै अदालतको कुरा जाउँ न, अदालतले न्याय प्रदान गर्ने काम हो नि अदालतको हो। त्यो न्याय प्रदान गर्दाखेरि उनले गरेका कामहरूको उनले जवाबदेही हुनुपर्छ। यो काम किन गरे, कसरी गरे, के का लागि गरे र भोलि कसैले यसको विषयमा प्रश्न उठाउँदा यसको जवाब पनि स्वयं अदालतले दिनुपर्छ भन्ने त्यो जवाबदेहिता हो। र कार्य गर्दा कसैलाई हुन्छ नि कुनै पनि किसिमका प्रलोभनमा नपरेर, कुनै पनि किसिमको आशमा नगरेर, कसैलाई आँख कसैलाई पाख नगरेर सबैलाई समान रूपमा के दिनुपर्छ, इमान्दार भएर कार्य गरिनुपर्छ भने आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त सुस्त जनमुखी प्रशासन हुनुपर्छ भने हो। यो त नेपालको एउटा काममा मात्रै जस्तो भएको छ। प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता कायम गर्ने, यसले भनेको प्रशासन भनेको सबैको साझा हो। प्रशासकीय कामहरू गर्दाखेरि कानुन र विधिमा आधारित भएर कामहरू गर्छन्। त्यसको तटस्थता अथवा त्यसको छवि, त्यसको गुडविल, त्यसको मान्यता, त्यसको अस्तित्वलाई निम्टन नदिने गरी काम गरिनु पर्दछ भन्न खोजेको हो यो भने। अनि अर्को सार्वजनिक षड्यन्त्र र निर्णय सर्वसाधारणको पहुँच हुनुपर्छ। यो भनेको सार्वजनिक षड्यन्त्रमा र निर्णयमा, सार्वजनिक षड्यन्त्र भनेको प्रशासनिक षड्यन्त्र भनेको प्रशासनले गर्ने कामहरू, प्रशासनले बनाएका रणनीतिहरू, प्रशासनले अवलम्बन गर्न खोजेका कार्य प्रक्रियाहरू, प्रशासनले दिन खोजेका सेवा सुविधाहरू, प्रशासनले अवलम्बन गर्न खोजेका अन्य किसिमका व्यवस्थाहरूमा सर्वसाधारणको पहुँच हुनुपर्छ। त्यो सर्वसाधारणको हितमा हुनुपर्छ, सर्वसाधारणको फाइदा हुने खालको हुनुपर्छ, नागरिकलाई सेवा प्रत्याभूति गर्ने खालको हुनुपर्छ। नागरिकको आवश्यकता अपेक्षा र त्यसको उपयोगिता छ कि छैन त्यो विषयमा आधारित भएर सार्वजनिक प्रशासकीय कामहरू गर्नुपर्छ भने। अर्को विकेन्द्रीकरण र अधिकार निक्षेपण। सेवा प्रदान गर्दा सबै सेवाहरू सिंहदरबारमा हुनुपर्छ भन्ने होइन। अहिले हाम्रो नेपालको सङ्घीय संरचना आइसकेपछि संविधानको अनुसूची 5 देखि अनुसूची 9 सम्म के छन्, के को व्यवस्था छन् भने प्रत्येक तहका अधिकारहरूको व्यवस्था छ। अनि नेपालको संविधानको धारा 57 मा राज्य शक्तिको बाँडफाँड छ। हो त्यो भनेको के हो भने अधिकार एउटै तहमा मात्र नराखेर विभिन्न किसिमका तह तत्का र क्षेत्रहरूमा अधिकार प्रत्यायोजन गरिनु पर्दछ। त्यो किसिमका कार्यहरू त्यो क्षेत्रलाई निम्त्याउन दिनु पर्दछ भन्न खोजेको।
केन्द्रमा मात्र शासन नभएर स्थानीय तहबाट स्थानीय निकायमा पनि जनताहरूले सेवा सुविधा उपभोग गर्न पाउने हुनुपर्छ। एउटा प्रशासकीय अधिकृतमा मात्रै सबै कामहरू आफैले गर्ने त्यो किसिमको परिपाटी नभएर उनले गर्ने काम त छँदैछ, उनले गर्ने काम त प्रशासकीय अधिकृतले गर्नुपर्छ, तर त्यसको अलावा त्यसलाई सहजता हुने गरी के अरे अन्य किसिमका विभागीय कर्मचारीहरूलाई अन्य किसिमका इकाइहरूलाई दिनुपर्ने कामहरूलाई विकेन्द्रीकरण गर्न सक्नुपर्छ। यो विकेन्द्रीकरणलाई सरल बुझ्दा के हो भने अधिकार अथवा शासन सञ्चालन एकभन्दा बढी तहबाट सञ्चालन गर्ने गरी गरिएको व्यवस्था हो, अथवा अधिकारलाई अर्को निकायतिर प्रक्षेपण गर्ने तल्लो तहमा हस्तान्तरण गर्ने काम भनेको विकेन्द्रीकरण हो। के विकेन्द्रीकरण भनेको विभिन्न इकाइ क्षेत्र निकाय त्यो क्षेत्रबाट पनि सेवा सुविधा दिने गरी शासन सञ्चालन गरिने प्रक्रिया भनेको विकेन्द्रीकरण हो भने अधिकार निक्षेपण भनेको त त्यो अधिकारको उपभोग गर्न पाउने हुनुपर्छ भन्नु खोज्यो। जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग हुनुपर्छ। यो त के भन्नु छ र, तपाईँलाई नै प्रश्न छ। जनसहभागिता नै शासन सञ्चालनको सबैभन्दा ठुलो षड्यन्त्र हो भनेर यो भयो सुशासन ऐनमा गरिएको सार्वजनिक प्रशासनिक कार्य सञ्चालनका आधारहरू। असाध्यै महत्त्वपूर्ण क्वेसन हो यो। सुशासन भनेको के हो? सुशासन ऐनमा सार्वजनिक प्रशासन सञ्चालनका आधारहरू उल्लेख गर अथवा सार्वजनिक प्रशासन सञ्चालनका कार्यहरू उल्लेख गर मात्र भने एउटा यो। अर्को के रहेको छ भने नेपाल सरकारले अख्तियार गरेका नीतिहरू। अब नेपाल सरकारले कस्ता कस्ता किसिमका रणनीतिहरू तय गरेर शासन सञ्चालन गर्दछ भन्ने किसिमको व्यवस्था सुशासन ऐनको दफा 7 मा व्यवस्था छ। ल के छ भएर है त, संविधान तथा अन्य प्रचलित कानुनमा व्यवस्था भएका नीति एवं समय समयमा अख्तियार गरिएका नीतिका अतिरिक्त ती संविधान अन्य कानुनहरूमा त छँदैछन्, तिनीहरूलाई त पालन गर्ने, त्यसको अतिरिक्त मुलुकको प्रशासनिक कार्य सम्पादन गर्दा नेपाल सरकारले देखाएका नीतिहरू अख्तियार गर्नेछ भने आर्थिक उदारीकरण गर्ने। आर्थिक उदारीकरण भनेको अहिले हाम्रो प्राइभेटलाइजेसन रहेको छ। अनि त्योभन्दा पछि अर्को के रहेको छ, हाम्रो 3 खम्बे अर्थनीति भन्छ नि, सरकारी, निजी र सामुदायिक अथवा 3 खम्बे अर्थनीति। यो 3 खम्बे अर्थनीतिमा रहेर शासन व्यवस्था सञ्चालन गर्नुपर्छ। गरिबी निवारण हुनुपर्दछ, अनि सामाजिक न्याय कायम हुनुपर्छ। आर्थिक उदारीकरण, गरिबी निवारण, सामाजिक न्याय, प्राकृतिक स्रोत तथा सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन, महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास, वातावरणीय संरक्षण, जनजाति दलित तथा आर्थिक तथा सामाजिक रूपमा पिछडिएका वर्गको उत्थान, दुर्गम क्षेत्रको विकास तथा उन्नत सन्तुलित क्षेत्रीय विकास हुने गरी नीतिहरू अवलम्बन गर्न सक्ने छ भने यसले भन्न खोजेको के भने सरकारले नीतिहरू बनाउँदा, सरकारले आफ्ना ऐन कानुनहरू बनाउँदा आर्थिक उदारीकरणलाई पनि महत्त्व दिनुपर्छ, गरिबी निवारणलाई आत्मसात गरिनुपर्छ, सामाजिक न्याय अवलम्बन गरिनुपर्छ, प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतहरूको दिगो र कुशल व्यवस्थापन गरिनुपर्छ, महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास हुनुपर्छ, वातावरणीय संरक्षण हुनुपर्छ, अनि प्रत्येक क्षेत्रको समावेशीकरण हुनुपर्छ र दुर्गम क्षेत्रमा पनि विकास गर्ने किसिमका नीतिहरू अङ्गीकार गर्नुपर्छ भन्ने यो सुशासनको ऐनमा व्यवस्था गरिएको कुरा हुन्। अर्को, सुशासन कायम गर्नु सम्बन्धित पदाधिकारीको कर्तव्य हुनेछ भनेर पनि यो सुशासन ऐनमा व्यवस्था गरिएको कुरा हो। अब मन्त्रीको जिम्मेवारी, प्रत्येक मन्त्रालयमा रहेका मन्त्रीहरूको जिम्मेवारी के हुने भन्दाखेरि संविधान तथा अन्य प्रचलित कानुनमा उल्लेखित जिम्मेवारीका साथै आफूले सम्हालेको मन्त्रालयबाट सम्पादन हुने कार्य सम्बन्धी नीतिगत विषय लगायत सम्पूर्ण आवश्यक कार्य समयमा नै सम्पादन गर्ने गराउने समग्र जिम्मेवारी सम्बन्धित मन्त्रीको हुनेछ। संविधान र कानुनले जे तोकेका छन् ती त काम छँदैछन्, त्यसको अलावा नीतिगत विषयमा सम्पूर्ण आवश्यक कामहरू समयमै सम्पादन गर्नु मन्त्रीको जिम्मेवारी हुनेछ। 1 उपदफा दफा 2 को उपदफा 1 ले के भन्छ भने उपदफा 1 को सर्वमान्यतामा प्रतिकूल नहुने गरी सम्बन्धित यो भन्न खोजेको के हो भने उपदफा 1 ले भनेको कुराहरूलाई नमेटिने गरी, त्यससँग नबाजिने गरी
सम्बन्धित मन्त्रीले आफ्नो मन्त्रालय तथा अन्तर्गतका कर्मचारीलाई आवश्यक निर्देशन दिन सक्नेछ र त्यस्तो निर्देशनको समयभित्रै पालना गर्नु सम्बन्धित कर्मचारीको कर्तव्य हुनेछ भनेर यो सुशासन ऐनमा मन्त्रीको कर्तव्य त गयो। अर्को नेपालको प्रशासनिक निकायको सबैभन्दा मुख्य व्यक्ति भनेको मुख्य सचिव हो। त्यो मुख्य सचिवको जिम्मेवारी चाहिँ के हुन्छ भन्दाखेरि सुशासन ऐनको दफा 10 को उपदफा 1 ले के भन्छ भने मुख्य सचिव नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकृत हुने छ र सोही हैसियतमा निजले आफ्नो जिम्मेवारी वहन गर्नेछ। एक कर्तव्यले दोस्रोमा के भन्छ भने उपदफा 1 को सर्वमान्यतामा प्रतिकूल नहुने गरी यस ऐन अथवा प्रचलित कानुनमा व्यवस्था भएका काम कर्तव्य र अधिकारका अतिरिक्त मुख्य सचिवको काम कर्तव्य र अधिकार र जिम्मेवारी देहाय बमोजिम हुनेछ भनेको छ। अब हामीले सरल रूपमा बुझ्दाखेरि त मुख्य सचिवका कामहरू यहाँ त भनेका के छन् यो हेरौँला। अरू सरल रूपमा एउटा प्रमुख प्रशासकीय नेपाल सरकारको प्रशासकीय अधिकृत रूपमा काम गर्नेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको मुख्य सचिवको रूपमा काम गर्नेछ। देशको प्रशासनिक कार्य सञ्चालन र व्यवस्थापन गर्नेछ। प्रशासकीय नीति नियमहरू परिमार्जन र परिचालन गराउनेछ। अनि मातहतका कर्मचारीको व्यवस्थापन र नियन्त्रण गराउनेछ। मातहतका कर्मचारीहरूको लाई गोष्ठी तथा बैठकको आयोजना गराउनेछ र त्यसको मातहतमा जुन नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकृत हो नि त त्यसको मातहतमा रहेको प्रशासकीय संयन्त्रलाई व्यवस्थित, पारदर्शी, मर्यादित अनि नीति र विधिमा कायम हुने गरी सम्पूर्ण कार्य सम्पादन गर्नु नै प्रशासकीय अधिकृत अथवा नेपाल सरकारको मुख्य सचिवको काम कर्तव्य हुनेछ भने अब यसमा के छन् भने हेर्नु। कमा भनेको छ प्रधानमन्त्रीको सुपरिवेक्षण तथा निर्देशनको अधीनमा रही प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रशासकीय प्रमुखको रूपमा सो कार्यालयको कार्य सम्पादन गर्ने गराउने। 1 2 मा मुख्य सचिवको कर्तव्य के हुन्छ भने नेपाल सरकारको सचिव तथा अन्य विशिष्ट श्रेणीका अधिकृतको सुपरिवेक्षणका को हैसियतले निजले सम्पादन गरेका कामको निजले भनेको अन्य त्यो मन्त्रालयका सचिव, सहसचिव तथा विशिष्ट श्रेणीका अधिकृतले सम्पादन गरेका कामको सुपरिवेक्षण गर्ने तथा सचिवले सम्पादन गर्नुपर्ने प्रशासकीय कार्यका सम्बन्धमा आवश्यक निर्देशन दिने। तेस्रोमा के काम छ भने विभिन्न मन्त्रालय तथा अन्य सम्बद्ध निकायहरूको प्रशासनिक कार्य काम कारबाहीलाई समन्वय गर्ने गराउने। 4 मा प्रशासनिक सुधारलाई मुलुकी प्रशासनको अभिन्न अङ्गको रूपमा कार्यान्वयन गर्न वा गराउन विभिन्न मन्त्रालय तथा अन्य केन्द्रीय निकायबीच समन्वय गर्ने। मन्त्री परिषदको सचिवको रूपमा काम गर्ने र सोही हैसियतमा मन्त्री परिषदको निर्णय प्रमाणित गर्ने। अर्को के रहेको छ भने नेपाल सरकार भनेको मन्त्री परिषदका निर्णय कार्यान्वयन गर्न गराउन सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन गर्ने वा गराउने र ती निर्णय कार्यान्वयन स्थितिको सुपरिवेक्षण गर्ने भनेको मन्त्री परिषदबाट भएका निर्णयहरू एट फर्स्ट कार्यान्वयन गराउनका लागि प्रत्येक निकायहरूलाई निर्देशन दिने र कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयको जानकारी पनि प्राप्त गरेर राम्रो छ भने प्रोत्साहन र नराम्रो छ भने सुधारका लागि निर्देशन दिन सक्ने भन्ने हो। अनि अर्को मुलुकको प्रशासनलाई चुस्त र फुर्तिलो बनाउन नेपाल सरकारका सचिव तथा अन्य कर्मचारीलाई उत्प्रेरित गर्ने। अर्को मुख्य सचिवको काम के हो भने नेपाल सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन समय समयमा सचिव बैठक आयोजना गर्ने र सचिव बैठकबाट भएका निर्णय कार्यान्वयन स्थितिको सुपरिवेक्षण गर्ने र गराउने। विभिन्न मन्त्रालय तथा केन्द्रीय तहका कार्यालयहरूको प्रशासनिक काम कारबाहीको अनुगमन, निरीक्षण तथा सुपरिवेक्षण गर्ने वा गराउने। नेपाल सरकारको निर्णयको लागि सचिवले पेश गरेको प्रस्तावमा आवश्यक कुराहरू पुगे नपुगेको जानकारी जाँची प्रस्तावलाई नेपाल सरकार समक्ष पेश गर्ने र अन्य नपुगेको पाइएमा सम्बन्धित सचिव कहाँ फिर्ता पठाउने भनेको। यस्ता किसिमका कामहरू भनेको नेपाल सरकारका मुख्य सचिवका हुन् भने सचिवका काम भनेको अब मातहतका प्रत्येक मन्त्रालयका अब सचिवका कामहरू के रहेका छन् भने नेपाल सरकारले प्रतिपादन गर्नुपर्ने नीति सम्बन्धमा सम्बन्धित मन्त्रीलाई सघाउने, नीति निर्माण गर्न सघाउने। अनि अर्को कुरा भनेको सम्बन्धित मन्त्री परिषदले निर्देशन गरेका
काम कर्तव्यहरूको कार्यान्वयन गराउने, आफू बहाल रहेको मन्त्रालय तथा संवैधानिक निकाय अथवा केन्द्रीय स्तरका कार्यालय अन्तर्गतका नीति नियम विषयमा कुनै सुधार गर्नुपर्ने भएमा सम्बन्धित मन्त्रीलाई समक्ष सोको प्रस्ताव पेश गर्ने। अनि कर्मचारी उप नियन्त्रण, आफू मातहतका कर्मचारी उप नियन्त्रण र सुपरिवेक्षण गर्ने। अनि सचिवको अन्य काम भनेको विभाग, कार्यालय तथा त्यो मन्त्रालय वा संवैधानिक निकाय वा केन्द्रीय स्तरका कार्यालय मातहतका अन्य निकायको काम कारबाही उप आवश्यक सुपरिवेक्षण र नियन्त्रण गर्ने। नेपाल सरकारले स्वीकृत गरेका नीति तथा कार्यान्वयनको कार्यान्वयन गर्ने गराउने। यस्तो किसिमका यी कामहरू भनेका कसका हुन् भने नेपाल सरकारका सचिव स्तरका कामहरू हुन्। विभागीय प्रमुख सम्बन्धित विभागको प्रमुख प्रशासकीय पदाधिकारी हुनेछ र सोही हैसियतमा आफ्नो जिम्मेवारी निर्वाह गर्न आवश्यक कार्य सम्पादन गर्नेछ। कसले? विभागीय प्रमुखले। विभागीय प्रमुखका काम कर्तव्य के रहेका छन् भन्दा आफू बहाल रहेको विभागको कार्य सम्पादन गर्ने। 1। 2मा के छ भने आफू बहाल रहेको विभागको व्यवस्थापन, दैनिकी कार्य सञ्चालन, आफ्नो मातहतमा रहेको कर्मचारी उप सुपरिवेक्षण र नियन्त्रण गर्ने। तेस्रोमा आफू बहाल रहेको विभाग तथा सो अन्तर्गतका कार्यालयको काम कारबाही र कार्य सम्पादन सम्बन्धी कार्यविधिलाई निरन्तर रूपमा सुधार गर्दै सर्वसाधारणलाई छिटो, छरितो र गुणस्तरयुक्त सेवा प्रदान गर्ने है। अनि अर्को भनेको कुनै कानुन तथा नीतिगत सुधार गर्नु परेमा सोको बारेमा सहित सचिवलाई समक्ष जानकारी अथवा त्यो सुझावहरू पेश गर्ने। अनि कर्मचारीले कार्य सम्पादन तथा दक्षताको स्तर निरन्तर रूपमा अभिवृद्धि र प्रशिक्षण गर्ने गराउने। कर्मचारीलाई मासिक, वार्षिक त्यस्ता किसिमका तालिमहरू दिने, वार्षिक प्रतिवेदनहरू प्रस्तुत गर्ने, कर्मचारीको सरुवा बढुवा कास सम्बन्धी खटाउने र त्यो कामहरू कार्य सम्पादन गराउने भनेका विभागीय प्रमुखहरूका यी काम हुन्। एकपटक कुनै सजाय पाएकालाई थप कुनै सजायको व्यवस्था गर्नुपर्ने छ भने त्यो सजाय सम्बन्धी व्यवस्था गर्ने। अनि अर्को कार्यालय प्रमुखको लापरवाही तथा गल्तीबाट त्यस्तो भएको भए निज उप विभागीय कारबाही प्रारम्भ गर्ने। कुनै अन्य यसको अलावा अन्य के ऐन नियम र नीतिमा तोकिएका कामहरू प्रत्येक विभागीय प्रमुखले गर्नुपर्छ भन्ने यो सुशासन ऐन हो। अर्को यो कार्यालय प्रमुखको जिम्मेवारी भनेको आफू बहाल रहेको कार्यालय प्रमुखका काम कर्तव्य अधिकार के छन् भने प्रचलित कानुनमा उल्लेख भएको काम कर्तव्य र अधिकारका अतिरिक्त कार्यालय प्रमुखको अन्य काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछन्। एकमा के हुनेछ भने आफू बहाल रहेको कार्यालयको व्यवस्थापन, दैनिक कार्य सञ्चालन तथा सो कार्यालयमा कार्यरत कर्मचारीको सुपरिवेक्षण र नियन्त्रण गर्ने। आफू बहाल रहेको कार्यालय तथा अन्तर्गतका कार्यालयका कर्मचारी घाँसमा खटाउने। आफू बहाल रहेको कार्य तथा अन्तर्गतका कार्यालयका राजपत्र अनङ्कित कर्मचारीलाई एक कार्यालयबाट अर्को कार्यालयमा सरुवा गर्ने। ज्यादै उत्कृष्ट तथा प्रशंसनीय कार्य गर्ने आफ्नो कार्यालयको कर्मचारीलाई ग्रेड थप तथा नगद पुरस्कारका लागि निजले गरेको कामको विस्तृत विवरण उल्लेख गरी विभागीय प्रमुख समक्ष सिफारिस गर्ने। आफू बहाल रहेको कार्यालयबाट जनसाधारणलाई प्रदान गर्ने सेवा प्रभावकारी बनाउने। तोकिए बमोजिमका अन्य कार्यहरू यी कसको रहेका छन् भन्दा कार्यालय प्रमुखका यी काम कर्तव्य हुन्। प्रदेश तथा स्थानीय तहको प्रमुख प्रशासनिक कार्य तथा जिम्मेवारी अथवा यो भन्न खोजेको स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत हुन्छन् नि, अब तिनीहरूको काम कर्तव्य अधिकार के हुने भन्ने विषयको जानकारी यो। प्रदेश तथा स्थानीय तहले सञ्चालन गर्ने तथा व्यवस्था प्रशासनिक कार्य र जिम्मेवारी तथा प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा प्रदेश तथा स्थानीय कानुनमा व्यवस्था भए बमोजिम हुनेछ भनेको यो। अनि यिनीहरू कुरा भनेका त्यति हुन्। अर्को हामीलाई असाध्यै महत्त्वपूर्ण कुरा के हो भनेपछि हामीले सुशासन ऐनबाट जान्नै पर्ने अर्को कुरा भनेको यो कुरा भन्दा पनि सार्वजनिक चासोको विषय कार्यान्वयन गर्दा सरकारवाला नागरिक समाजसँग परामर्श गर्न सकिने भने यो कस्तो हो भनेपछि जस्तै सार्वजनिक चासोको विषय भनेको देशको सुशासन, देशको अखण्डता, स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, पारदर्शिता, विधिको शासन यस्ता विषयका केही कामहरू गर्दाखेरि सर्वसाधारण अथवा समाजको परामर्श लिने भन्ने ती के काम हुन् भने अब हेर्नु। एकमा नेपाल सरकारले आवश्यकता अनुसार सार्वजनिक चासोका कुनै विषय कार्यान्वयन गर्नु अघि सरकारवाला अथवा नागरिक समाज
सँग आवश्यक परामर्श गर्न सक्ने। 1 2 मा उपदफा 1 बमोजिम परामर्श गर्दा कार्यान्वयन गर्न प्रस्ताव गरिएको विषयको सकारात्मक तथा नकारात्मक पक्षको समग्र विश्लेषण गरी त्यसबाट प्राप्त हुन सक्ने सम्भावित प्रभावको मूल्याङ्कन गर्नु है। अनि अर्को भनेको नेपाल सरकारले सार्वजनिक चासोको विषय कार्यान्वयन गर्दा उपदफा 1 मा उल्लेख भए बमोजिमका कार्यहरू गर्नुपर्छ। यसको अलावा यहाँनिर भने आधारभूत रूपमा नयाँ पद्धति स्थापना गर्ने र भइरहेको पद्धतिलाई आधारभूत रूपमा खारेज गर्ने कुनै विषयको कामहरू गर्दा परामर्श लिनुपर्ने। अनि अर्को भनेको सार्वजनिक महत्त्वको कुनै विकास कार्यक्रम तथा आयोजना सञ्चालन गर्ने विषयमा र तोकिएको अन्य कार्य गर्ने भने। अनि आफ्नो जिम्मेवारी पन्छाउन नहुने भने कुनै पनि व्यक्तिलाई तोकिएको जिम्मेवारी पन्छाउन नहुने भने अधिकार प्रत्यायोजन सम्बन्धमा केही व्यवस्था छ भने हेर्नु। यो ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै पदाधिकारीले यस ऐन वा प्रचलित कानुन बमोजिम आफूले सम्पादन गर्नुपर्ने काम आफू सरहको वा आफ्नो मातहतको अन्य कुनै पदाधिकारीले सम्पादन गर्न सक्ने गरी प्रचलित कानुन बमोजिम अधिकार प्रत्यायोजन गर्न सक्नेछ। भनेको आफूले गर्नुपर्ने काम त आफूले गर्नै छ, आफ्नोभन्दा मातहतका कुनै निकायले गर्न सक्ने र गर्न मिल्ने खालको काम छ भने त्यसलाई त्यो कार्य गर्नका लागि अथोरिटी दिने, त्यो कार्य गर्नका लागि उसलाई त्यो किसिमको कार्य वातावरण सिर्जना गरिदिने काम भन्यो। तर अधिकार प्रत्यायोजन गरेको कारणले मात्र निजले आफ्नो पदीय जिम्मेवारीबाट छुट पाएको मानिने छैन। यो भन्न खोजेको के भने जस्तै एकजना कर्मचारीलाई प्रमुख हाकिमले अन्य कर्मचारीलाई त्योभन्दा मातहतको निकायको कर्मचारीले कुनै काम गर्न दियो, तर त्यो काम कस्तो भयो, के भयो, भयो कि भएन, त्यहीमा गर्नुपर्ने केही आफूले सकि त्यो कामबाट चाहिँ उनले जिम्मेवारी चाहिँ छुट्न मिल्दैन भन्ने हो। अनि प्रत्यायोजित गरिएको अधिकार जुनसुकै बखत फिर्ता गर्न सकिनेछ भनेको आफूले लिन सकिनेछ भन्ने हो। अनि जुनसुकै कुरा लेखिएको भए तापनि न्यायिक रोहमा निर्णय गर्नुपर्ने अधिकार प्रत्यायोजन गर्नु हुँदैन भनेको न्याय कुनै किसिमको यस्ता विशिष्ट निर्णयहरू गर्दा विशिष्ट अधिकारहरू, विशिष्ट कार्यहरू, त्यस्ता कार्यहरूको लागि चाहिँ अधिकार प्रत्यायोजन गर्न सकिँदैन भन्न खोजेको हो। पदीय तथा पेशागत आचरण सम्बन्धी व्यवस्था कस्ता कस्ता किसिमका पदीय आचरण हुन्छन् भन्नेहरूलाई पनि हेरिहाल्यो नि त है त। अनि न्यायाधीशका लागि न्याय परिषदले आचरण कायम गर्नेछ, कसले कायम गरिदिने भन्ने हो है आचरणहरू भनेको। अनि संवैधानिक निकायका पदाधिकारी तथा त्यस्तो निकायका कर्मचारीका लागि सम्बन्धित संवैधानिक निकायले कायम गरिदिन्छ। निजामती सेवाका कर्मचारीका लागि नेपाल सरकार तथा मन्त्री परिषदले आचरणको कायम गरिदिनेछ। अदालतमा कार्यरत निजामती कर्मचारीका लागि सर्वोच्च अदालतले, सरकारी वकिल तथा सरकारी वकिलको कार्यालयमा कार्यरत कर्मचारीका लागि महान्यायाधिवक्ताले, प्रचलित कानुन बमोजिम गठन भएका सङ्गठित संस्थाका प्रमुखका लागि सम्बन्धित मन्त्रालयले र अन्य कर्मचारीका लागि सम्बन्धित सङ्गठित संस्थाले। यो भन्न खोजेको के भने जस्तै खाद्य संस्था छ, खाद्य संस्था कहाँ कसको मातहतमा रहन्छ भनेपछि जुन मन्त्रालयको मातहतमा हुन्छ नि त्यो मन्त्रालय अनुरूप त्यो मन्त्रालयले त्यो प्रमुख प्रशासकीय अधिकृतको कार्य जिम्मेवारी तोकिदिनेछ र त्यसको मातहतमा रहेका कर्मचारीको कार्य जिम्मेवारी चाहिँ कसले तोक्छ भनेपछि फेरि त्यो सङ्गठित संस्थाले तोक्छ। व्यवस्थापिका संसद सचिवालयका कर्मचारीका लागि व्यवस्थापिकाले तोक्छ। अनि माथिका खण्डमा लेखिएदेखि बाहेक अन्य सार्वजनिक पद धारण गरेका व्यक्तिको लागि तोकिएको अधिकारीले भने जसले गर्न भनेर अधिकार दिएको छ त्यसले गर्न सक्नेछ भन्ने हो। अनि पदीय उत्तरदायित्वको उत्तरदायित्व निर्वाह गर्दाखेरि आफ्नो जिम्मेवारी वहन गर्दाखेरि के गर्नुपर्छ भने आफूले सम्पादन गर्ने काम निर्धारित समयमा नै सम्पादन गर्न आफैले पहल गर्ने। 1 2 मा सरकारी तथा सार्वजनिक स्रोतको प्रयोग गर्दा मितव्ययी ढङ्गबाट अधिकार सदुपयोग तथा उत्पादनशील हुने गरी प्रयोग गर्ने। यहीबाट यो पनि महत्त्वपूर्ण विषयवस्तु है। यो अधिकार प्रत्यायोजन भनेको के हो? पदीय उत्तरदायित्वको सम्बन्धमा निर्वाह गर्नुपर्ने भूमिका उल्लेख गर्नुहोस्। अथवा उत्तरदायित्व भनेको के हो, सुशासन भनेको के हो, सुशासन ऐनमा कायम गरिएको पदीय उत्तरदायित्वको विषयमा प्रश्न पार्नुहोस् भनेर आउन सक्छ। अनि दोस्रोमा के भन्छ भने सरकारी वा सार्वजनिक स्रोतको प्रयोग गर्दा मितव्ययी ढङ्गबाट अधिकार दुरुपयोग र उत्पादनशील हुने गरी प्रयोग गर्ने। तेस्रो
सरकारी तथा सार्वजनिक कार्यालयबाट सेवा प्रवाह गर्दा सम्बन्धित पदाधिकारी मुलुकको सेवक तथा सर्वसाधारण सेवा गराई सेवा पाउने अधिकार भएको व्यक्ति हो भन्ने कुरामा ध्यान दिने। आफू भनेको शासक होइन सेवक हो भन्ने भावना हुनुपर्छ भन्न खोजेको। अर्को भनेको कार्य सम्पादनमा ढिलासुस्ती वा निलम्बन हुनु भनेको त्यस्तो स्रोत तथा साधनको दुरुपयोग हुनु हो र मुलुकको थप स्रोत तथा साधन खर्च हुनु हो भन्ने भावना राख्ने। त्यसैले जुन काम जहिले गर्नुपर्ने त्यसले गरिहाल्ने भन्न खोज्यो। अनि अर्को भनेको कार्य सम्पादन गर्दा कुनै अपरिहार्य कारण परि तत्काल कार्य सम्पादन गर्न नसकिने भएमा त्यसको जानकारी माथिल्लो निकायमा गरिदिने। तर सार्वजनिक सेवाको विषय वा सेवाग्राहीसँग सम्बन्धित विषय भएमा त्यस्तो विषय सम्बन्धित कार्यालयको सूचना पाटीमा टाँसी आवश्यक अनुसार प्रचार प्रसार समेत गराई सर्वसाधारणलाई जानकारी उपलब्ध गराउने। अनि अर्को भनेको आफ्नो अधिकार क्षेत्रभित्र पर्ने विषयमा जिम्मेवार पदाधिकारी स्वयंले निर्णय गर्नुपर्ने र कुनै किसिमको कानुनी जटिलता वा दुविधा नभएको सामान्य विषयमा माथिल्लो निकायको निर्देशन माग नगर्ने। लास्टमा भनेको सरकारी तथा सार्वजनिक कामको सिलसिलामा सार्वजनिक पद धारण गरेको व्यक्तिले सेवाग्राहीसँग प्रचलित मूल्य मान्यता र संस्कृति अनुरूप शिष्ट व्यवहार गर्ने भन्यो। नागरिक बडापत्र अर्को महत्त्वपूर्ण भनेको नागरिक बडापत्रमा राख्नुपर्ने विषय कस्ता कस्ता विषयहरू। नागरिक बडापत्र भनेको के हो भने सार्वजनिक निकायबाट सम्पादन गरिने कार्यहरू के छन् कस्ता छन् भन्ने विषयको सूचना नागरिकलाई उपलब्ध गराउनका लागि व्यवस्था गरिएको सूचना पाटिकालाई नै नागरिक बडापत्र भनेर भनिन्छ। त्यो नागरिक बडापत्रमा के कस्ता विषयहरू उपलब्ध गराउनुपर्छ भन्ने किसिमको व्यवस्था अब यहाँ हेर्नु। सर्वसाधारणलाई सेवा प्रदान गर्ने तथा जनसम्पर्क कायम गर्ने प्रत्येक सरकारी कार्यालयले सबैले देख्ने ठाउँमा तोकिए बमोजिमका नागरिक बडापत्र राख्नुपर्ने छ भने अब के राख्नुपर्छ यसमा भने सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति कि कस्ता किसिमका सेवा दिन्छ त्यो कस्तो प्रकृतिको सेवा हो भन्ने विषयको जानकारी। 1 2मा सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि के कार्यहरू जस्तै सेवाग्राहीले नागरिकता बनाउन जाँदाखेरि के कागजातहरू चाहिन्छन् के प्रक्रिया पुरा गर्नुपर्छ त्यो सबै विषयको जानकारी त्यहाँ हुनुपर्छ भने। अनि सेवा प्राप्त गर्न लाग्ने समयावधि। अर्को भनेको सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण। कुन अधिकारीले यो काम सम्पन्न गर्ने हो, यो त्यो भवन रहेको कार्यालयको कुन कोठामा रहेको छ, कहाँ रहेको छ त्यो भन्ने किसिमको एउटा त्यो कार्य विवरण भनौँ न अथवा त्यसको एक किसिमको नक्सा स्वरूप त्यसको जानकारी गराइदिने भन्यो। अनि सेवा प्राप्त गर्न कुनै दस्तुर वा अन्य रकम लाग्ने भए सोको विवरण र तोकिए बमोजिम अन्य कुराहरू नागरिक बडापत्रमा खुलाउनु पर्ने हुन्छ। अनि अर्को महत्त्वपूर्ण भनेको हामीलाई के छ भनेपछि गुनासो व्यवस्थापन यिनीहरूका कुरा पनि यो पनि महत्त्वपूर्ण नै हो। अर्को हामीले छुटाउनै नहुने कुरा भनेको के हो भन्दाखेरि तपाईलाई हेर्नु है वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने। यो कुनै पनि प्रत्येक कार्यालयले आफ्नो कार्य सम्पादन गरिसकेपछि त्यसको वार्षिक प्रतिवेदन नेपाल सरकारलाई बुझाउनै पर्छ। त्यो कसले कहाँ बुझाउने कसरी बुझाउने किन बुझाउने भन्ने किसिमको व्यवस्था भने किन यहाँ हेरौँ। मन्त्रालय तथा विभाग र अन्य केन्द्रीय स्तरका सरकारी निकायले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले तोकिए बमोजिमको अवधिभित्र भनेको असाढ मसान्त समाप्त भइसकेपछि नयाँ आर्थिक वर्ष लागेपछि निश्चित समय अब जति तोकिएको हुन्छ नि प्राय 30 दिनभित्र 35 दिनभित्र त्यसरी भने हुन्छ। अनि त्यो तोकिएको समयभित्र आफूले सो आर्थिक वर्षभरि भने त्यो वर्षभरि गरेको कार्यक्रम सम्पादन गरेको काम र त्यस्तो कामको अवधि तथा प्रगति तथा लागत लगायतका अन्य आवश्यक कुराहरू समेत समावेश गरी वार्षिक प्रतिवेदन तयार गरी मन्त्रालय तथा केन्द्रीय स्तरका निकायले भए प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा, विभागले भए सम्बन्धित मन्त्रालयमा, राम्रोसँग बुझ्नु है, मन्त्री परिषद तथा प्रधानमन्त्री त्यो मन्त्री परिषद तथा केन्द्रीय स्तरका भए प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा वार्षिक प्रतिवेदन पेश गर्ने, विभागले भए मन्त्रालयमा पेश गर्ने, अन्य निकायले भए तालुक कार्यालयमा त्यो प्रतिवेदन पेश गर्नुपर्ने छ। त्यस्तो वार्षिक प्रतिवेदन आफूभन्दा माथिल्लो निकायको स्वीकृतिले आवश्यक अनुसार सार्वजनिक रूपमा प्रकाशन गर्न समेत सकिनेछ।
अर्को अब यहीमा अर्को के भन्छ भने उपदफा 1 बमोजिमको प्रतिवेदनमा सो उपदफामा लेखिएको कुराको अतिरिक्त सम्बन्धित मन्त्रालय अथवा निकायले त्यस्तो मन्त्रालय वा निकाय वा सो अन्तर्गतका कार्यालयमा सुशासन कायम गर्न गरेका सुधार कार्यक्रम तथा त्यसबाट प्राप्त परिणामको विवरण समेत उल्लेख गर्नुपर्नेछ भने। तेस्रोमा के भन्छ भने प्रधानमन्त्रीले उपदफा 1 बमोजिमको प्रतिवेदनको आधारमा प्रत्येक वर्ष शासकीय सुधार तथा सुशासन सम्बन्धमा भए गरेका उल्लेखित प्रगति सम्बन्धमा नेपालको संविधानको धारा 53 बमोजिमको प्रतिवेदनमा समावेश गरी सङ्घीय संसद समक्ष प्रधानमन्त्रीले पेश गर्नुपर्छ भने। यो भनेको वार्षिक प्रतिवेदनका सम्बन्धमा हो। अब यो सुशासन व्यवस्थापन तथा सञ्चालन अध्यादेश 2062 निष्क्रिय भएपछि यसको परिणाम पहिला 62 थियो, अहिले 64 आइसकेपछि यसको परिणाम के छ भने यो अध्यादेश निष्क्रिय हुनुका बखत चल्ती नभएको वा कायम नभएको कुनै कुरा पनि जनाउने छैन। अर्को भनेको अध्यादेश बमोजिम चालु भएको कुरा वा सो बमोजिम रीत पुर्याई अघि नै गरिएको कुनै काम वा भोगिरहेको कुनै कुरालाई असर पार्ने छैन। यो अध्यादेश बमोजिम पाएको हासिल गरेको वा भोगेको कुनै हद सुविधा कर्तव्य दायित्व असर पार्ने छैन। यो अध्यादेश बमोजिम भएको कुनै दण्ड सजाय वा जफतलाई असर पार्ने छैन। माथि उल्लेखित विषयमा कुनै पनि प्रभाव पार्ने छैन भनेको अहिले पुरानो यो अध्यादेश ल्याएको थियो, अहिले ऐन आइसकेपछि यिनले गरेका काममा कुनै असर गर्ने छैन भन्ने किसिमको यो भनेको सुशासन ऐनको सम्बन्धी व्यवस्था। आजको यो भिडियोमा सुशासन ऐनको विषयमा मात्र मैले जानकारी गराएँ, किनकि नियमावलीलाई पनि गरौँ भनेपछि यसमा समावेश गर्दा अलि भिडियो लामो हुने हुँदाखेरि आजको यो विषयवस्तुमा यति कुराहरू समावेश गरेँ। आशा छ तपाईहरुलाई यो भिडियो उपलब्धिमूलक भएको छ, फाइदामूलक भएको छ र तपाईको अध्ययनको लागि महत्त्वपूर्ण साबित भएको छ भन्ने मैले अपेक्षा गरेको छु। जाँदा जाँदै यदि तपाईलाई यो भिडियो मन परेको छ, तपाईलाई अध्ययनमा सहायता प्रदान गरेको छ जस्तो लाग्छ भने भिडियोलाई लाइक गर्न नछुटाउनु होला र यस्तो किसिमका नयाँ विषयहरूको जानकारी तपाईहरुले प्राप्त गर्नका लागि च्यानललाई सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकन दबाउन नबिर्सनु होला, ताकि यस्ता विषयको जानकारी सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने। कुनै किसिमको प्रतिक्रिया र जिज्ञासा छ भने कमेन्ट बक्समा तपाईको प्रतिक्रिया लेख्न नछुटाउनु होला र धेरैभन्दा धेरै साथीहरु समक्ष पुर्याउनका लागि यो भिडियोलाई शेयर गर्न नबिर्सनु होला। यदि तपाई कुनै पनि किसिमका प्रतिस्पर्धात्मक परीक्षा दिन चाहदै हुनुहुन्छ भने एकपल्ट सुशासन ऐनको यो विस्तृत विषयमा अनिवार्य रूपमा हेरेर जानु होला भन्दै आजको यो भिडियोमा यति नै विषयवस्तु साभार गरे। कस्तो लाग्छ पुनः पनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै बाँकी नयाँ विषयवस्तुका साथ नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छु। नमस्कार।